देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 8 गते रविवार। आज रवि सप्तमी पनि। यसपटक रवि सप्तमी निरन्तर परिरहेका छन्। सप्तमी तिथिको दिन जब रविवार पर्छ त्यसलाई रवि सप्तमी भनिन्छ र यो रवि सप्तमीको दिन सूर्यको उपासकहरूका निमित्त अत्यन्त राम्रो दिन मानिन्छ। हामीले सूर्योदय कालमा हाम्रो वैदिक प्राचीन इतिहास मत अनुसार हामीले राष्ट्रभक्तिको जागरण गर्नु छ, राष्ट्रिय एकताको जागरण गर्नु छ र हामीले राष्ट्रिय एकताको वातावरण बनाउनु छ भने सूर्योदय कालमा हामीले मर्यादा र पुरुषार्थ जीवनको इतिहास बोकेका श्री राम नामको स्तुति हामीले गाउनै पर्ने हुन्छ र हाम्रो लागि रामको जीवन यो गोर्खा राज्य नेपालको इतिहाससँग जोडिएको छ। यस राष्ट्रका वीर र कविहरूसँग जोडिएको छ र यस राष्ट्रका राष्ट्रिय विभूति देवी सीता साथमा पनि यो नाम जोडिएको छ। त्यसैले हामीले जब जब राष्ट्रलाई अगाध चोटहरू पर्ने गर्छन्, राष्ट्र अत्यन्त सङ्कटतर्फ जाने गर्छ, त्यति बेला समय समयमा वैदिक विज्ञानका साथमा उभिन पर्दा हामीले वीर र कविहरूलाई सम्मान दिँदै उभिनु परिरहेको छ। त्यसैले त हामीले श्रीरामको साथमा सूर्योदय कालमा हामीले यो राष्ट्रको हितका निमित्त आवाज गर्नु परिरहेको छ र हाम्रा आवाजहरू तपाईहरूलाई आजको आधुनिक डिजिटल कम्प्युटर युग हुनाले हामीले त्यसको पनि सदुपयोग गरिरहेका छौँ। हामीलाई अन्धविश्वासको आवश्यकता छैन। हामीले वैदिक प्राचीन ग्रन्थहरूलाई देखेका छौँ। तपाईले श्रीमद् भागवत गीतालाई सम्पूर्ण रूपले अध्ययन गर्न खोज्नुभयो भने तपाईको मति भ्रान्तितर्फ जान सक्छ। तर तपाईँ त्यहीँकै जब द्वितीय अध्यायको 11औं श्लोकदेखि 53औं श्लोकलाई निरन्तर मनन गर्नुहोस् र यो राष्ट्रको हितका निमित्त रणभूमिमा उभिनका निमित्त तपाईँ निस्कनुहोस्। मलाई कस्तो लाग्छ भने मैले एउटा मागन्ते जीवनको बाटो रोजेको थिएँ र म जाँदा जाँदै मैले गीतालाई जीवनको एउटा साथी बनाएँ र मैले मेरा कठिनाई परिस्थितिहरू आउँदा मैले सम्पूर्ण गीतालाई त मैले आलम्बन गर्दिनँ नै, तर जब जब मलाई कठिनाई हुन्छ त म द्वितीय अध्यायको 11औं श्लोकदेखि 53औं श्लोकसम्म आज पनि, हिजो पनि र भोलि पनि सधैँ मनन गर्ने गर्छु कि आखिर मेरो जीवनको कर्तव्य के हो। मलाई जान्ने हुनु छैन, मलाई समस्याहरूको समाधान गर्ने बाटो खोज्नु छ। अनि मैले मेरो हिन्दू समाजलाई शोधन गर्नु थियो र त्यो हिन्दू समाजलाई शोधन गर्नका निमित्त दैवी सिद्धिको आवश्यकता परिरहेको थियो।
दैवी सिद्धिको आवश्यकतालाई पूरा गर्नका निमित्त मैले बाटो खोजिरहेको थिएँ र त्यो बाटो मलाई 2079 आएर एउटा दैवी सिद्धि अनुसन्धान वर्षको रूपमा प्राप्त हुन गयो र मैले हुन सक्छ यो बाटो त्यति सजिलै पाएको छैन र हामी वैदिक विज्ञानका साथमा उभिएका छौँ र हामीले दैवी सिद्धिहरूका साथमा गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि र यो हिमालयको काखमा अवस्थित पहाड र तराईहरूले सुसज्जित आज जुन परिस्थिति हामीले अनुभव गरिरहेका छौँ त्यो परिस्थिति हामीलाई कता कता महाभारतकालीन परिस्थिति जस्तो अनुभव भइरहेको छ र हामी समयमा नै यी सबै समस्याहरू अर्थात् अस्वस्थ बहुदलीय राजनीतिको प्रतिस्पर्धाबाट हामी बाहिर निस्कन सकेनौँ भने हामी निकै नै ठुलो दुर्घटनातर्फ जाँदैछौँ। कोही कसैका ऋण र अनुदानको भिखले कुनै पनि राष्ट्र सम्पन्न हुन सक्दैन, किनकि मैले त एउटा मागन्त जीवनको बाटो रोजेको हुनाले मलाई यस विषयमा राम्ररी अनुभव छ। दिनेहरूले कस्तो परिस्थितिमा के दिन्छन् त्यो कुरो मैले निकै राम्ररी बुझेको छु र देखेको पनि छु। आज म यी आवाजहरू साथ यस कारणले बोल्न जाँदैछु कि तपाईँ जहाँ कहीँ पनि यी आवाजहरू सुन्नुहुन्छ भने र तपाईँ कतै यो राष्ट्रको शहरी विकास साथ शहरी जनचापमा बस्नु भएको छ भने यो राष्ट्रले अब आउँदा दिनहरू त्यस्तो परिस्थितिमा उभिन जाँदैछ कि यहाँ भुखमरीको महामारी आउँदैछ। हामी समयमा नै खाद्यान्नमा आत्मनिर्भर हुनतर्फ गएनौँ भने र हामीले शहरी जनचापलाई वैदेशिक ऋण र अनुदानद्वारा बचाउने इच्छाहरू राख्यौँ भने अवश्यमेव अत्यन्त ठुलो दुर्घटना देख्नु पर्नेछ, किनकि यो राष्ट्रको जुन बहुदलीय राजनीति हो यो असुस्थ प्रतिस्पर्धामा उभिएको छ र यसले राष्ट्रिय हितभन्दा दलीय र व्यक्तिको हितका निमित्त आजको हाम्रो वर्तमान राजनीति उभिएको हुनाले हाम्रो बाटो अध्यात्म बाटो थियो। हामी अध्यात्म विज्ञानको बाटोबाट गइरहेका थियौँ, तर राष्ट्र नै नरहने भएपछि हामीलाई धर्मले संरक्षण गर्न सकेन र हाम्रो प्राचीन इतिहाससँग जोडिएको वैदिक सनातन धर्म साथ जोडिएको यो गोर्खा राज्य नेपाल हिन्दू राज्य थियो। त्यो पनि यसले बहुदलीय राजनीतिको फोहोरो खेल साथ अपमानपूर्वक दूधमा परेको माखु समान मिल्काइयो। हामीले यी विषयहरूलाई विचार गरिरहेका छौँ, किनकि हामी एउटा वैदिक विज्ञानको अनुसन्धान बाटोमा उभिएर हामीले के अनुभव गर्यौँ भने दैवी सिद्धिहरू हाम्रा प्राचीन ग्रन्थहरूमा हामीलाई आज पनि ती प्राचीन इतिहासकालीन जे जस्ता भाषाहरू छन् त्यहाँ हामी आज पनि पाइरहेका छौँ र हामीले हाम्रो राष्ट्र हितका निमित्त दैवी सिद्धिहरूका साथमा नै जानुपर्छ। जबसम्म राष्ट्र संरक्षित हुँदैन त्यति बेलासम्म धर्म संरक्षित हुन सक्दैन र जनसमाज सुखी शान्त र संरक्षित हुन पनि सक्दैन। त्यसैले हामी यी आवाजहरू
यी बिहानै बिहानै तपाईहरूलाई पठाइरहेका छौँ। हामीले फेसबाट पठाएका छैनौँ, तपाईलाई युट्युबको आधारमा पठाएका छौँ, ताकि तपाईँ जहाँ कहीँ जति कति बेलै पनि यसलाई प्राप्त गर्न सक्नुहोस् भनेर। यो राष्ट्रले अत्यन्त ठुलो घातक स्वरूप लिन गइरहेको छ। यस राष्ट्रका जुन बहुदलीय नेताहरू छन्, उनीहरूको अयोग्यता र असक्षमताका कारणले यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ। यस राष्ट्रका युवा युवतीहरू वैदेशिक रोजगारका निमित्त निक्लिरहेका छन् भने यो राष्ट्रको शिक्षा, आर्थिक परिस्थितिहरू, सामाजिक गतिविधिहरू र बहुदलीय राजनीतिको अस्वस्थ वातावरण त्यसले हामीलाई निकै सङ्कटतर्फ धकेलिरहेको अनुभव गरिरहेका छौँ। हामी एकातर्फ वैदिक साहित्य र ती प्राचीन इतिहासहरू साथ उभिएका छौँ, अर्कोतर्फ यो राष्ट्रको हितका निमित्त समय के मागिरहेको छ ती कुराहरू बुझ्न पनि उभिएका छौँ। यो राष्ट्रले मर्यादा मागिरहेको छ। यो राष्ट्रले पुरुषार्थ गर्नलाई सम्मान मागिरहेको छ। यो राष्ट्रले अस्वस्थ बहुदलीय प्रतिस्पर्धाबाट मुक्ति मागिरहेको छ। यो राष्ट्रले खाद्यान्नमा आत्मनिर्भर हुने विज्ञान मागिरहेको छ। हामीसँग प्रकृति सम्पदाहरू प्रशस्त छन्। त्यसमध्ये हामीसँग जल, वन, अन्य भूमि अथवा अन्य राष्ट्रहरूका भूमिभन्दा हाम्रो राष्ट्रको भूमि अवश्यमेव कृषि योग्य नै छ र हामीले कृषिमा आधारित औद्योगिक विकासहरूलाई ध्यान दिएनौँ। हामीले त सहरी विकास र सहरी सुविधाहरूलाई वैदेशिक ऋण र अनुदान लिएर एकातर्फ नेपालीहरूलाई ऋणमा डुबाइरहेका छौँ भने अर्कोतर्फ सहरी जनचाप बढाएर यो राष्ट्रलाई आर्थिक सङ्कट र अब हामी देख्दा देख्दै खाद्यान्नको अभावको भुखमरी सङ्कट पनि आगो जल्न खोजिरहेको छ। हामी कृषिमा रुचि राखेनौँ। हामीले वैदेशिक रोजगारमा रुचि राखेका छौँ र वैदेशिक रोजगारबाट यो राष्ट्र चल्न खोज्नु भनेको दुर्घटनातर्फ जानु पनि हो र यस राष्ट्रको बहुदलीय अस्वस्थ प्रतिस्पर्धाले अब यो राष्ट्रलाई निकै नै सङ्कटतर्फ धकेलिसकेको छ। हामीले त्यसलाई बचाउनका निमित्त यी आवाजहरू गरिरहेका छौँ। समयमा नै जनचेतना भएन, समयमा नै खाद्यान्नमा आत्मनिर्भर हुने बाटोहरू रोकिएन, समयमा नै सहरी जनचापहरूलाई रोकिएन भने यी आवाजहरू तपाईहरूको इतिहासका पानाहरूमा बसिरहोस् कि यो राष्ट्रले अत्यन्त सङ्कटकालीन परिस्थितिहरू अनुभव गर्नुपर्नेछ र यो राष्ट्रले परिवर्तनका निमित्त आजैदेखि वैचारिक सङ्घर्षमा उभिनु पनि आवश्यक हामीले महसुस गरिरहेका छौँ। राष्ट्र नै रहेन भने र राष्ट्रलाई विदेशीहरूको ऋण र अनुदानद्वारा संरक्षण गर्न खोजियो भने र सहरी जनचापलाई संरक्षण गर्नका निमित्त खाद्यान्न कृषिमा उत्साहित गर्ने वातावरणतर्फ हामी गएनौँ भने अब आउने 5 वर्षको अन्तरालमा
हाम्रा यी सहरहरू उसी प्रकारले भुत्लिन जाँदैछन् जसरी ती मांस पसलहरूमा कुखुराहरू भुत्ल्याइने गरिन्छ। त्यसै गरेर शहरी जनजीवनमा बस्नेहरूको परिस्थिति अब त्यही नै आउनेवाला छ। सायद तपाईलाई यी आवाज सुनेर आश्चर्य लाग्न सक्छ, किनकि तपाईँ विश्व परिस्थितिलाई बुझिरहनु भएको छैन होला, विश्व राजनीतिक परिस्थितिलाई बुझ्नुभएको छैन होला, विश्व आर्थिक र खाद्यान्न सङ्कटका परिस्थितिहरूलाई बुझ्नुभएको छैन होला। त्यसैले तपाईँ यो राज्यको अस्वस्थ बहुदलीय राजनीतिको प्रतिस्पर्धामा रमाइरहनु भएको छ र भोलि हामीलाई जब सङ्कट परिस्थितिहरू आउनेछन् त्यति बेला हाम्रा विकास र यी सहरहरूले हामीलाई संरक्षण गर्न सक्ने छैनन्। मानिस आफ्नो प्राण रक्षाका निमित्त खाद्यान्नको खोजी गर्नेछ। खाद्यान्न विषय भनेको त्यस्तो विषय हो, कमसे कम 60 दिन बीज रोपणपछि प्रतीक्षा गर्नुपर्ने हुन्छ। अनि हामी त्यो परिश्रम गर्ने बाटोलाई नै रोजेनौँ भने हामीले खाद्यान्नमा आत्मनिर्भर हुने जुन परिश्रम गर्ने बाटो छ त्यो परिश्रम र पुरुषार्थलाई सम्मान दिने बाटो नै रोजेनौँ भने अवश्य यो राष्ट्र दुर्घटनातर्फ जाँदैछ। अवश्य यो राष्ट्रले त्यस्ता भोकमरीका परिस्थितिहरू अनुभव गर्नुपर्नेछ अनि उसले वैदेशिक ऋण र अनुदान सहायताहरूको भीख माग्न लाचार रहनेछ। अनि त्यो कति दिन कसरी यो राष्ट्र संरक्षित हुनेछ यो हर नेपालीले अब बुझ्नै पर्ने परिस्थिति आइरहेको छ। हिजो हामी सानो बाल्यकालमा एउटा गाउँ फर्क अभियान भन्ने आवाजहरू सुन्ने गर्थ्यौं। त्यस्तै गरेर अब हामी खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त फेरि सहरबाट गाउँतर्फ फर्कनै पर्ने हुन्छ। शहरी जनचापलाई रोक्नुपर्ने हुन्छ। आजको बहुदलीय नेतृत्वले जुन परिस्थितिमा आफ्नो सत्तालाई संरक्षण गर्नका निमित्त आर्थिक परिस्थितिहरूलाई सन्तुलन मिलाउनका निमित्त हप्तामा 2 दिन बिदा दिन खोजिरहेको छ, उसले जनचापलाई सन्तुलन गर्ने तर्फ गएन, शहरी जनचापलाई रोक्ने तर्फ गएन। उसले त 2 हप्तामा 2 दिन बिदा दिएर आर्थिक समस्यालाई रोक्न खोज्यो। यहाँभन्दा मूर्खताहरू के हुन सक्छ? यो राष्ट्रको बहुदलीय अस्वस्थ प्रतिस्पर्धाको जुन नतिजाहरू हामी देखिरहेका छौँ। राष्ट्रको निमित्त त जनचेतना र जनशक्तिहरूलाई जगाएर अहोरात्र काम गरेर पनि राष्ट्र आत्मबलतर्फ जानुपर्छ, राष्ट्र आत्मनिर्भरतर्फ जानुपर्छ, राष्ट्र वैदेशिक ऋण र तिनीहरूको अनुदानबाट बाँच्ने जीवनतर्फ जान हुँदैन। सायद तपाईले मेरा आवाजहरूलाई सुनेर बुझ्न नसकेको भए मैले त एउटा मागन्ते जीवन बाटो रोजेको थिएँ र मैले त्यो जीवन बाटोमा देखेको जो जीवन हो त्यसबाट म यो राष्ट्रको हितका निमित्त यी आवाजहरू उठाउन लाचार पनि छु र विवश पनि छु। मेरो यो राष्ट्र नै संरक्षित भएन भने मेरो धर्म र मेरो जीवन पनि सङ्कटतर्फ जाँदैछ। त्यसैले र मागन्तीहरू अथवा ऋण मागुन् अथवा अनुदानको रूपमा ल्याउन्, ती सबै दिनेहरूका गुलामी गर्नै पर्ने हुन्छ, दिनेहरूका कुरा मान्नै पर्ने हुन्छ। मैले त त्यो जीवन अनुभव गरेको छु। त्यसैले त मैले यी आवाजहरू बोल्ने हिम्मत राखिरहेको छु। यो राष्ट्रलाई आउने जुन सङ्कटहरू छन् ती आर्थिक सङ्कटहरू कुनै हप्तामा 2 दिन
बिदा दिँदैमा यो राष्ट्रको आर्थिक सुधार पनि हुँदैन र यो राष्ट्रका शहरी जीवनहरू सुरक्षित हुन पनि सम्भव छैन। तपाईले यो रेकर्डलाई संरक्षित गरेर राख्नुहोस् अनि यो राष्ट्रको हितका निमित्त तपाईले आफ्नो जनशक्तिलाई वैदेशिक रोजगारीतर्फ जान रोकेर यो राष्ट्रको हितका निमित्त खाद्यान्नमा आत्मनिर्भर हुने वातावरणतर्फ जान अनिवार्य छ। हामी विश्व बजारलाई देखिरहेका छौँ। मानिससँग हीरा मोती अनि ती ठुल्ठुला घर महलहरू सबै भए, तर शहरमा खाद्यान्नको अभाव हुँदाखेरि अनि ती युद्धहरूको पृष्ठभूमिभित्र उभिनु पर्दा जुन प्रकारको विश्व आज महँगीतर्फ पनि जाँदैछ र विश्वको विकासले आफ्नो विनाशको बाटो रोजिरहेको हामीले देखिरहेका छौँ। त्यसैले हामी यी आवाजहरू साथ हर नेपालीको घरमा यो आवाज पुगोस् कि हामीले धर्मको नाममा होइन, हामीले यो राष्ट्रको नाममा राष्ट्रिय एकीकरण गर्नु छ। हामीले यो राष्ट्रको नाममा हामीले हाम्रो धर्म संस्कृति सबै विषयहरूलाई विचार गर्नु परिरहेको छ। हामीले जबसम्म राष्ट्र संरक्षित हुने छैन त्यति बेलासम्म यो धर्म समाज संस्कृति आर्थिक राजनीतिक सामाजिक जति पनि परिस्थितिहरू छन् ती अब कुनै पनि संरक्षित हुन सक्ने छैनन्। तपाईलाई मजा आएको छ कि शहरी जीवनहरू बिताउनका निमित्त, तर तपाईलाई यो थाहा भएन कि हर नेपालीहरूलाई ऋणमा डुबाएर आज जुन परिस्थिति शहरी विकासहरू हुँदैछन् र यो राष्ट्रको विकासको निमित्त ती ऋणहरू प्रयोग गरिएको हामीले भेटेनौँ। हामीले के देखिरहेका छौँ भने शहरमा रहनेहरूका लागि सबै प्रकारका सुविधाहरूको व्यवस्था बनाउने अनि हर नेपालीले न सुविधायुक्त बाटोहरू पाइरहेको छ, न उसले राम्रो पानीहरूको सुविधा पाइरहेको छ। यहाँ त अस्वस्थ बहुदलीय राजनीतिको प्रतिस्पर्धा मात्र हामीले भेटिरहेका छौँ। न त यहाँ धर्मको संरक्षण छ, न त यहाँ सनातन संस्कृति र संस्कारहरूको सम्मान छ। हामी यी सबै कुराहरूलाई बुझिरहेका छौँ र आज मैले तपाईहरूलाई यो सन्देश यस कारणले पठाइरहेको पनि छु कि हामीले यो राष्ट्रको हितका निमित्त अब बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई मिल्काउन सक्नुपर्ने हुन्छ र यो राष्ट्रको हिन्दू धर्मलाई शोधन गर्न पनि हामी दैवी सिद्धिका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। जबसम्म यो राष्ट्रको हिन्दू समाज शोधन हुने छैन त्यति बेलासम्म न त वैदिक सनातन धर्म संरक्षित हुन सक्नेछ र पुनः स्थापित हुन सक्नेछ, न त यो राष्ट्रको आर्थिक परिस्थितिहरू सुध्रन सक्नेछ र सामाजिक विकृति र विसङ्गति वातावरणहरूबाट हामी मुक्ति हुन पाउनेछौँ भन्दै म आजको यो दृश्य भिडियोलाई यतै रोक्छु र जाँदा जाँदै तपाईले हिन्दू ग्रन्थहरूमा गीता र दुर्गा सप्तशतीलाई कतै देख्नु भएको छ भने अवश्यमेव स्तुतिको रूपमा दुर्गा सप्तशतीको सदुपयोग गरिदिनु होला र जीवनको लक्ष्य यो विश्व मानव जातिलाई सफल बाटो देखाउनका निमित्त कुनै आदर्श दर्शन छ भने श्रीमद् भागवत गीताको 2 अध्यायको 11औं श्लोकदेखि 53औं श्लोकसम्मका जति पनि श्लोकहरू छन् तिनलाई हर बौद्धिक समाजले विचार गरोस्।
समस्त गीताहरू अध्ययन गर्नेलाई हामीले अनुभव गरेका छौँ कि उनीहरूका सोचहरू अत्यन्त भ्रमित छन्, अन्धविश्वासतर्फ धकेलिएका छन् र यो समाज र राष्ट्रको हितमा उभिन सकिरहेको पनि हामीले देखिरहेका छैनौँ। त्यसैले आज मैले यो अन्तिम सन्देश दिँदै यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलास्य प्रसीद विश्वेश्वरि पायिवेशम् त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।